नमस्ते सबैजनालाई, वेलकम टु माई च्यानल। र आज त्यस्तो गिटार लेसनहरू केही लिएको छुइनँ, यो जस्ट हाम्रो एउटा ब्लग बनाएको छु जसमा कि हाम्रो भिलेज क्याम्पिङ रिभर साइड क्याम्पिङमा गरेको छु। र यो चाहिँ हामीले सडन्ली प्लान गरेर चाहिँ नभएको कारणले हामी नाइटमा आएको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ नाइटको भ्यूहरू, नाइटमा आएको कारणले चाहिँ हाम्रो त्यस्तो खालको सुविस्ता भएन, त्यही कारण यो तपाईँहरूलाई। अन्त यहाँ हाम्रो भिलेज रिभर साइड क्याम्पिङको ओनरहरू अर्गनाइज टिममा एक दुईवटा शब्द राखिदिनुहुने अनुरोध गर्दछु। यहाँ हामीसँग हुनुभएको छ सत्यदीप राई र बानु राई। नमस्ते, मेरो नाम बानु राई अनि म चाहिँ यहाँ गोरुबथान अप्पर फाल्टको हो। अनि अहिले हामीले रिभर साइड क्याम्पिङ यता गोरुबथान चिल रिभरमा गर्दैछौँ। अनि तपाईँहरू आउन सक्नुहुन्छ विथ यर फ्रेन्ड्स, फ्यामिली, अरू रिलेटिभ्सहरूसँग, अनि फर वान डे एन्ड वान नाइट। यो चाहिँ अब भन्नुपर्दा चाहिँ कम्प्लिटली टेन्टमै बस्नु हो है, एभ्रिथिङ विल बी प्रोभाइडेड, सबै दिन्छौँ, फुडिङ एन्ड लजिङ लिएर सबै, अन्त टोइलेटको पनि बन्दोबस्त छ है। यो चाहिँ किन गरेको भन्दाखेरि चाहिँ अब सबैजना अहिलेको लाइफमा बिजी छ, काममा बिजी, कोही कोही बिजी, सो अलिकति रिफ्रेसमेन्ट वान डे एन्ड वान नाइटको लागि यो पर्टिकुलर क्याम्पिङ हामीले अर्गनाइज गर्दैछौँ। सो म चाहिँ जस्ट सपोर्ट गर्दैछु, अर्गनाइजरहरू सबै बन्दोबस्त उहाँले गर्नुहुन्छ, ओभरअल राम्रै भइरहेको छ अहिलेसम्म। दुइटा कन्डक्ट गरिसक्यो अनि लाइक सबैले अब मन पराउनु भएको छ, एभ्री वान इज ह्याप्पी, खानाहरू पनि राम्रै हुन्छ, त्यस्तो केही छैन है, होममेड, फ्यु रुल्सहरू पनि छ। एभ्री क्याम्पिङ देयर इज अ थिम, हिजो अस्ति हामीले एउटा क्याम्पिङ 12-13 त्यो चाहिँ नो प्लास्टिक है, प्लास्टिकको जति सक्दो कम्ती युज, हामीले प्लेट्सहरू पनि तपराहरू युज गरेको थियौँ, हो त्यसरी वी आर स्प्रेडिङ अवेरनेस एज वेल। हामीले क्याम्प साइटहरू डल्लै सफा गऱ्यो, इभन हाम्रो जो गेस्टहरू आउनुभएको थियो उनीहरूले पनि सफा गरिदियो हुन्छ, स्वच्छ भारत अभियान र नो प्लास्टिकलाई लिएर गरेको थियो, इट वाज सक्सेस, धेरै राम्रो भयो हो। अन्तखेरि हुँदैछ अब रिभर साइड यहाँ हुँदैछ, एनिवन इन्ट्रेस्टेड आउनु सक्नुहुन्छ। र अर्को चाहिँ दार्जिलिङमा हुन्छ, त्यो चाहिँ भिलेज क्याम्पिङ दार्जिलिङ, त्यो त्यहाँ चाहिँ मैले अर्गनाइज गर्छु, उहाँ चाहिँ सपोर्ट गर्नुहुन्छ मलाई। सो त्यहाँ चाहिँ गाउँ हाम्रो गाउँ बस्ती चाहिँ कस्तो छ, कस्तो स्ट्रगल चलिरहेको छ, एडुकेसनहरू होइन कस्तो छ, त्योहरू सबै देखाउँछु म। त्यसले गर्दा चाहिँ अब त्यो गाउँ पनि चिनिन्छ, त्यहाँसम्म हेल्प पुग्छ, त्यहाँको मान्छेहरू अवेर हुन्छ, त्यहाँको युथहरूलाई एउटा कमाउने बाटो हुन्छ है। मैले फर्स्ट गर त्यो पनि हुँदैछ, स्टुडेन्ट्सहरू जियोलोजी बोट्नी डिपार्टमेन्टकोहरू हाम्रो गोरुबथानको स्कुल कलेजहरू होइन दार्जिलिङको, इभन दे क्यान कम, एक्सकर्सनहरू हुन्छ बोट्नी जियोलोजी डिपार्टमेन्टलाई लगेर हामीले दार्जिलिङ आफ्नै जग्गामा के पाउँछ त्यो देखाउन सक्छौँ है, त्यस्तोहरू पनि अर्गनाइज हुँदैछ। अन्तखेरि इट्स अ भेरी वन्डरफुल एक्सपिरियन्स, इट्स एन एक्सपिरियन्स विच क्यान नट बी डिस्क्राइब बाई वर्ड्स, यु ह्याभ टु एक्सपिरियन्स इट योरसेल्फ। ओगी तपाईँहरूलाई भनिहाल्नु भयो उहाँ होस्टहरूले, उनीहरू हुनुहुन्छ अर्गनाइजर कस्तो टाइपको हुनेछ। र हामी चाहिँ यो जस्ट नाइट क्याम्पिङमा आएको छौँ, त्यही कारण हाम्रो यहाँ क्याम्पिङ हेर्न सक्नुहुन्छ। र हामी चारजना आएको छौँ, एकजना हुनुहुन्छ हाम्रो छेउमा दिवस भाइ, हेलो हेलो एभ्रीवन, जुन चाहिँ हाम्रो यो अनुग्रह ब्यान्डको भोकलिस्ट, उहाँसित एक दुईवटा कुरा सुनिदिनु हुने अनुरोध गर्दछु। अब मलाई त एकदमै राम्रो लाग्दैछ होइन, केटाले जित्तिकै प्लान बनायो नि त जुम अरे होइन, मलाई त राम्रै लाग्यो, अब हेरौँ होइन, भर्खर आएको हामी त, अब टेन्टहरू बनाउँदैछ हाम्रो उता देखा त हाम्रो पूजन भाइले होइन, पूजन भाइ एकपल्ट हेरिदेऊ न यो भाइ होइन, अन्त हेलो हाम्रो यहाँ हुनुहुन्छ आशिष दा होइन, द लाइट, उहाँबाट पनि एक दुईवटा शब्द भिलेज क्याम्पिङको बारेमा केही तपाईँले केही अब जान्नु भएको कुरा, मतलब यहाँबाट के पाउनुहुन्छ? नेपाली फर्स्ट हो अन्त म अब के भन्नु, आई फिल भेरी एक्साइटेड होइन, रातिको कारण अलिक जुगाहरूको पनि है अलिक प्रब्लम हुँदैछ हामीलाई है, तर पनि पिस आउट होइन, मजा आउँछ अब, थ्याङ्क यू हेरिदिउँ होइन भाइहरूलाई। र हाम्रो यो त्यही राति भएको कारणले त्यस्तो अब सुविस्ता पाउन सकेन, मतलब अब हामीले असुविस्ता भयो, अब क्याम्पिङ लाउनु लगाएको छैन,
त्यो भएर अब हाम्रो क्याम्पिङ हेरिदिउँ एकचोटि र हाम्रो पूजन भाइले टेन्ट लाउँदैछ होइन र उसलाई हेल्प गर्दै आइरहेको छ हाम्रो अजिता केटाहरू साह्रै प्रोफेसनल पनि छैन होइन गर्नुमा हाम्रो त फर्स्ट टाइम हो अन्त हाम्रो दा हुनुहुन्थ्यो स्वरूप दा उसले हल्का सिकाएर पठाएको छ यस्तो यस्तो हो यस्तो यस्तो गर्नु होइन त्यसकै भरमा बनाउँदैछ केटाहरूले धीरे-धीरे र तपाईँहरूको सामने यो हाम्रो टेन्ट बनिसकेको छ र हाम्रो क्याम्प एकदम रेडी छ तपाईँहरू भित्रबाट हेर्न सक्नुहुन्छ कतिको हाम्रो यहाँ बल्ब राख्ने जग्गा अन्त यहाँ हाम्रो बेडिङहरूको सबैको जग्गा छ र यसमा मिनिमम तिनजना म्याक्सिमम् अब सानसानो ड्युकहरू छ भने चारजना पनि सपोर्ट हुनेछ र तपाईँहरूको यहाँनिर एकदम राम्रो पाराले भएको छ सपोर्टिङहरू मजाले छ हावा पानीहरू केही पनि छिर्नु सक्दैन यसमा चाहिँ तपाईँले देख्नुभयो हाम्रो सबैपट्टिबाट भ्यू र अब हामी उता बन फायर अन्त इन्जोयमेन्ट गीतहरूसँगै र आज हामी यहाँ बन फायर अन्त केही गीतहरू तपाईँहरूको समक्ष राख्न गइरहेको छौँ डडेलो लाग्यो त्यो पारी डाँडा साँझतिर Here we go. Andhyaro cha yo ratri aaj kina lamo lagcha. Sayonko timi sandhara nindra aaudaina. Usai jai aaja pani jhumna chahira. Yes. Tara badal bari ki malai diskauncha kina. Ho. आज धेरै पछि तिमीसँग बोलेको मैले मुटु सोपेको सधैँ चाहिँ आज पनि कुरा अधुरो नै रह्यो भन्छु पनि मनका कुरा त्यो मुटुमै लुक्यो कसरी भनौ तिमीलाई तिम्रो आँखामा एउटा जात छ पारामा एउटा बेग्लै नै आवास छ खै त तिमीलाई
बुझेको किन मुटु मेरो छोडेको अझै याद छ त्यो पूजा मम्मी दोस हो न तिमीको हो मेरो छैन कसरी आयो छैन तिमीको हो मेरो छैन कसरी आयो सम्झेर तिमीलाई हराउने गर्छु म सोचेर तिमीलाई आई हराउने गर्छु म सोचेर तिमीलाई आई निदाउने गर्छु म चिसो चिसो मौसम तर यो मुटु न्यानो छ सिरानीलाई मुङ्गाली अटुलाउँदैछु किन चल्दैछ बतास हेर न बढ्दैछ यो धर्कन चल्दैछ बतास हेर न बढ्दैछ यो धर्कन आँखाको सामु तिमी देख्दैछु किन आज धेरै पछि तिमीसँग बोलेको मैले मुटु सम्पेको सधैँ चाहिँ आज पनि कुरा अधुरो नै रह्यो भन्छु भने मनका कुरा मुटुमै रुक्यो कसरी भनौँ तिमीलाई तिम्रो आँखामा एउटा जादु छ तिम्रो मुस्किल रहने बारेमा बेग्लै नै आवाज छ कोही त तिमीले बुझेको मुस्कुराएको छैन तिमीको हो मेरो छैन कसरी आयो छैन तिमीको हो मेरो छैन कसरी आयो सम्झेर तिमीलाई सबैजना हाम्रो क्याम्पिङ एकदमै सक्सेस भएको छ र हिजो हामी त्यति मजाले नाइट भ्यू भएर हेर्नु पाएको थिएन र आज हामी मर्निङ एकदमै क्याम्पिङ हिजोको हाम्रो सक्सेस रह्यो र धेरै नै इन्जोय गर्यो र तपाईँहरू पनि यहाँनिर आउनु सक्नुहुनेछ घुम्नु लागि वान डे भनिहाल्नु भयो हिजो हाम्रो अर्गनाइज टिमले वान डे अन्त त्यस्तै बसेर आउनु सक्नुहुनेछ
र तपाईँहरूले यहाँ आज भ्यूहरू हेर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो रिभर साइड क्याम्पिङको भ्यू हो, तर हामी चाहिँ हिजो रिभरमा बसेन, हामी एकदम ग्राउन्डमा बसेको, प्ले ग्राउन्डमा। अन्त म तपाईँहरूलाई हाम्रो रिभरको हल्का भ्यू देखाइदिन सक्छु, तपाईँहरू बस्न सक्नुहुन्छ। अन्त यसको लागि चाहिँ तपाईँहरूले डाइरेक्टली कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, त्यो कन्ट्याक्ट मेरो लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु। अन्त तपाईँहरू भिलेज क्याम्पिङ रिभर साइड क्याम्पिङ दार्जिलिङलाई पनि सब्सक्राइब, लाइक, सेयर गर्नुहोस् होला। र हाम्रो यो भयो रिभरको भ्यू। यति दामी भ्यू आउँछ यो मर्निङमा, हाम्रो रिभरको भ्यूहरू यो आयो। र हाम्रो यो एकदमै क्याम्पिङ सक्सेस भएको छ। अन्त यसको बारेमा हाम्रो हिजो जो भाइहरू बसेको थियो उनीहरूसित पनि एक दुईवटा कुरा क्वेसन, र तपाईँहरू यहाँ हाम्रो भिलेज क्याम्पिङ हिजो बसेको भाइहरूसित एक दुईवटा कुरा सुनिदिनुहोस्। र पहिला स्टार्ट गरौँ हाम्रो दिवस योगीसित। दिवस, हिजो तँलाई अब क्याम्पिङ बस्दा चाहिँ कस्तो टाइपको फिल भयो? अब हुन्छ नि यस्तो क्याम्पिङ आउटमा बसेको हामी घरमा त थियौँ, अब फिल कस्तो टाइपको भयो? मलाई चाहिँ होइन, फर्स्ट अफ अल चाहिँ सबै साथीहरू भएकोले गर्दा एकदमै रमाइलो लाग्यो होइन। गिटारहरू लिएर आएको थियौँ, गिटारहरूबाट बोन फायरहरू गऱ्यौँ होइन, बोन फायरहरू। अन्त के भन्दाखेरि चाहिँ हाम्रो यहाँ आउँदाखेरि चाहिँ के बुझ्यो के होला जस्तो भन्दाखेरि चाहिँ तपाईँहरू अब घरहरूतिर सिटीहरूतिर म्याक्सिमम् त हामी त त्यति साह्रो नभए पनि जुन बाहिर बस्ने जुन मान्छेहरू हुन्छ साह्रै राम्रो त छैन भोलि हो, अब ठाड छाडै छ होइन। अन्त बाहिर बस्ने जुन चाहिँ अब सिलगढीहरू जस्तो होइन, उनीहरू चाहिँ मोस्ट अब आउनु होइन, आउनु जस्तो लाग्छ, किनभने उनीहरूलाई अब नेचर यताको होइन, बिहानै यस्तो घामहरू, चिसो हावा आओस्, उनीहरूले पनि उयो गरोस्, फिल गरोस् होइन। र त्यति भन्दै थ्याङ्क यू। र तपाईँहरूले दिवस योगीसित सुन्नुभएको छ, उसको आफ्नो अनुभव कस्तो हुँदो रहेछ भिलेज क्याम्पिङमा, र तपाईँहरू पनि यहाँ आउनु सक्नुहुन्छ। अन्त यसको लागि डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, लिङ्क मैले डिस्क्रिप्सनमा दिन्छु। अन्त भिलेज क्याम्पिङ दार्जिलिङलाई तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ, त्यसको पनि म लिङ्क हालिदिन्छु डाइरेक्ट। र थ्याङ्क यू फर वाचिङ, र बेस्ट अफ लक सबैजना आइदिनु हुने भन्ने म एकदम